हेलो गाइज, नमस्कार नमस्कार सम्पूर्णमा है। आज सानो यी भ्रष्ट नेताहरूको लागि, तपाईँहरूको लागि गीत गाउन गइरहेको छु होइन। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है गाइज। यत्रो सालसम्म यिनीहरूलाई देश चलाउन दिउँ, के नै गर्यो र हामी नेपाली जनताहरूको लागि। अब चाहिँ सोच्ने बेला आएको छ गाइज है। धेरै हेऱ्यौँ पुराना नेतालाई, अब पालो जेन्जीको केटालाई। जनता झैँ शक्तिशाली नेता हुँदैन। जति देशलाई रुवायौ अब देशलाई नरुवाऊ। अब त भ्रष्टलाई भोट दिनु हुँदैन। पुराना नेतालाई अब पालो जेन्जीको केटालाई। जनता झैँ शक्तिशाली नेता हुँदैन। जति देशलाई रुवायौ अब देशलाई नरुवाऊ। अब त भ्रष्टलाई भोट दिनु हुँदैन। जति देशलाई रुवायौ अब देशलाई नरुवाऊ। अब त भ्रष्टलाई भोट दिनु हुँदैन। साँच्चै भन्नुपर्ने हो भने गाइज होइन, हाम्रो देशको यो हालत साँच्चै नेपाल आमालाई माया गर्नुहुन्छ भने तपाईँ सोच बदल्नुहोस् अनि भोट बदल्नुहोस्। सहीलाई सही हो गलतलाई हो भन, पालो यही हो भेडा चाहिँ नबन। जनता झैँ शक्तिशाली नेता हुँदैन। जति देशलाई रुवायौ अब देशलाई नरुवाऊ। अब त भ्रष्टलाई भोट दिनु हुँदैन। गलतलाई हो भन, पालो यही हो भेडा चाहिँ नबन। जनता झैँ शक्तिशाली नेता हुँदैन। जति देशलाई रुवायौ अब देशलाई नरुवाऊ। अब त भ्रष्टलाई भोट दिनु हुँदैन। जति देशलाई रुवायौ अब देशलाई नरुवाऊ। अब त भ्रष्टलाई भोट दिनु हुँदैन। गाइज है, सोच बदलौँ अनि भोट पनि बदलौँ। देशको हितको लागि माया गर्नुहुन्छ भने है, भेडा चाहिँ नबनौँ।